बाबुई हेट बेली बजारमा हावा उरी पता सायद तेरी आज कस्तो यार हेट म देखाउँछु है त के भयो यार बेली बजारमा हावा चलेको हेर त बाबु यो हावा चलेको हेट उडाइदिन्छ है यो वेस्टले त्यो पेट्रोल पम्पहरू त उडाइदिन्छ यार हेर त ए आमामा हो कति ठुलो आए बेनीमा चाहिँ भुमारी चल है भुमारी ए तेरिया ए पापा हो माथि नको दुलो ओइ आगो सल्किरहेछ त यार हेत माथि त आगो सल्किरहेछ यार मलाई थाहै थिएन यार हेत माथि के आबो यो भावहरू चलेको यो धोस्तै पार है बाबु ए के छ कडा यार हावाले त उडाइदियो त यार दर्शनलाई नि उडाइदिला नि फेरि दोस्तै अनुभव थियो जङ्गल त यो बेलामा हावा चलेको बाबु बाबु कसम नि चिल्ला राम पार्ने भए हेर्दै धुलो धुलो बाबु त्यो मुर्दा चाहिँ कोलाको त्यो लाउने अर्थ त्यो त्यही आज फेरि आज हावा चल्छ करे आगो लाग्यो भने त हावा चल्यो भने त चलिन्छ क्या बाबु घरको लुगाहरू चाहिँ उडाइदिएर भाइ मान्छेहरू नि कहाँ कहाँ भाग भाग आगो लाग्छ अन्त आगो लाग्यो बाबु ए त्यहाँको धुलो आएर कसम त्यो आगो लाग्यो कसले लाग्यो कहाँबाट